नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम हाम्रो भाकाको आजको अर्को नवीन श्रृङ्खलामा पनि उपस्थित भइसकेको छु म तपाईँकै सुख दुःख अनि हाँसो रोदनको सारथी कमल सरगम भने यो आवाज तपाईँको रेडियो सेटसम्म पुर्याउनका लागि यति बेला काठमाडौँमा रहेको सिटिजन एफएम 97.5 मेगाहर्जबाट प्रत्यक्ष रूपमा साथ दिँदै हुनुहुन्छ अडियो मार्फत यति बेला विकास तमासी अनि एमसिआर मार्फत तुलसी गणा पसाईसँगै देशैभरका झन्डै 150 भन्दा बढी रेडियो स्टेसनबाट एकसाथ सुनिराख्नु भएको अनि हेरिराख्नु भएको बसाई हो कार्यक्रम हाम्रो भाका र कार्यक्रम हाम्रो भाकाको आजको प्रस्तुति भनेको एकजना अतिथि कलाकार सङ्घको अन्तरङ्ग भलाकुसारी प्रस्तुत गर्ने बसाई हो देशमाथि पनि नेपाली लोक साङ्गीतिक क्षेत्रमा विशेष गरी पछिल्लो समय तिजका गीत सङ्गीत गाउने कलाकारहरूलाई यो समयमा मैले निमन्त्रणा गर्नेछु भनेर तपाईँहरूको बिचमा जानकारी गराएको थिएँ र यो वर्षको लागि आज हामीले पहिलो अतिथिको रूपमा दुईजना कलाकार निम्ताएका छौँ एकजना बोलाउनु पर्ने दुईजना किन बोलायो भन्ने तपाईँहरूको कौतूहलता पनि रहन सक्छ दुवैजना नेपाली नारीहरूको महान चाड हरितालिका तिजलाई लक्षित गरेर पछिल्लो समय नयाँ गीतको रूपमा आफूलाई प्रस्तुत गरिराख्नु भएको छ एकजना हामी तिजका राजा भन्छौँ उहाँले गाएका गीतहरू चाहिँ तिजका गीतहरू अधिकांश नेपाली नारीहरूको लागि नै लक्षित गरेर बजारमा आउँछन् ती गीत सङ्गीतहरू चलेकै रेकर्ड छन् सबै गीतहरू तपाईँको मनमुटुमा बस्न सफल भएकै छन् र आज मसँग एकजना लोकप्रिय गायक हुनुहुन्छ अनि अर्का एक नवगायिका तर मिठो आवाज भएकी तपाईँले अत्यन्तै रुचाउनु भएको गायिका हुनुहुन्छ दुईजना हुनुहुन्छ को हुनुहुन्छ भनेर तपाईँले अनुमान एकैछिन गर्नुहोस् त्योभन्दा अगाडि उहाँहरूले नै गाउनु भएको पछिल्लो समय निकै नै लोकप्रियताको शिखर चुमेको बैमानीले ढाँट्यो प्रस्तुतिमा जोड्छु त्यसपछि भने उहाँहरूसँगको विशेष कुराकानी प्रस्तुतिमा लिएर आउनेछु सुन्दै रहनुहोला हेर्दै रहनुहोला कार्यक्रम हाम्रो भाग दुवैजनालाई स्वागत छ कार्यक्रम हाम्रो भागमा के छ पशुपति शर्मासँग जाउँ न होइन पछिल्लो समय स्टेज विशेष गरी विदेशमै व्यस्त हुनुहुन्छ त कुनै त अब तिजको गीतले गर्दा तिजले तिजमै रेकर्डमै व्यस्त छु अन्त धेरै गीत सिर्जना गरेका छैन मैले योपालि तिनवटा गीत मात्रै आएका छन् होइन अझै एउटै आउँदैछ भन्ने सुने एउटाको तयारी गर्दैछु आउनु सक्ने सामान एकदम बढी छ होइन अलिकति गरिसकेपछि केही फरक गरौँ न भन्ने हिसाबले सोचिरहेको छु सायद यति चाड गीत मात्रै हुने योपालि तिजमा होइन अरू त अब त्यसै तिजका कार्यक्रमको लागि क्यानाडा जापान लगायत देश पनि जाँदैछु त्यसमा त्यो सङ्ख्या घटाउनुको कारण त जस्तो गत वर्षहरूमा 25-30 त नर्मल हुन्थ्यो पुरै घट्यो खास के भनेदेखि सबै बहिनीले माया गर्नुहुन्छ सबै दिदीले माया गर्नुहुन्छ होइन सबैले गीत बनाइदिए पशुपति भनेर त म नाइ पनि भन्न नसक्ने अनि सबैले बनाउँदा त 40-42 एउटा गीत बनाउनु पर्ने 40-42 गीत बनायो भने मलाई अलिकति मेन्टल रूपमा पनि मलाई गाह्रो हुन्छ नि सोच्न गाह्रो त्यही भएर चाहिँ तपाईँले त दसैँदेखि नै तिजको गीत सोच्नुपर्छ त त्यसरी सोच्दिनँ हो कि जेठ लाग्छु जेठ लाग्यो अनि त्यसपछि सोचेँ मैले त्यत्रो 42 गीत बनायो भने मलाई गाह्रो हुन्छ 10 गीत बनायो भने 32 बहिनीहरू दिदीबहिनीसँग हुन्छ बरु 3 चाडा मात्रै गऱ्यो भने पनि एउटा निरन्तरता हो म देखिरहेको हुन्छु गरिरहेको हुन्छु बरु थोरै बनाउँछु अलिकति दिमागलाई हलुङ्गो बनाउँछु भन्ने पनि सुरुमा देवी घरतीको गीत आयो हजुर त्यसपछि 3 पुस्ता देखेँ मैले होइन देवी घरती एउटा अघिल्लो पुस्ता सम्हाल्दै आउनुभयो कि गायिका अनि पछिल्लो पुस्ता कि गायिका बिचको भनौँ न अहिले होइन जस्तो नयाँ पुस्ता आएर आउँदाखेरि बिचमा चाहिँ हाम्रो चाहिँ सम्झना भण्डारीजी आउनुभयो होइन त्यसपछिको सीताजी भनेको यो 3 पुस्तासँग काम गर्दा चाहिँ दाइ कोसँग अलि बढी आनन्द आयो अहि भने नि मैले मलाई सबै अब 3 मेरो बहिनीहरू हुनुहुन्छ त्यहाँ देवी घरती भन्दा माथिल्लो पुस्ता चाहिँ नि अब मात्रै मेरा दिदीहरूको हो त्यो सर्वलाई पनि दिदीहरूको पारा मात्रै मेरो अग्रजहरू हुन्छ त्यहाँ माथि सबै अग्रजहरू यहाँ सबै बहिनीहरू भएपछि सबैसँग काम गर्दा सजिलो हुन्छ मलाई केही म आफै सरल छु म सहज छु सबैसँग मलाई हाँसेर बोलिया हुन्छु अनि बरु उहाँलाई कति सहज भयो भन्ने कुरो बरु मैले अलिक सीताजी अब सीताजीलाई पनि स्वागत गरौँ न होइन आज पशुपति शर्मासँगको यो रेडियो अन्तर्वार्ता पहिलो होला सायद तपाईँको लागि हिजो भिडियोमा चाहिँ देखेको थिएँ होइन अब हुन त भिडियोमा हेरिरहनु भएको छ दर्शकहरूले होइन यो रेडियो भने नि भयो भिडियो भने नि भयो पशुपति शर्मासँग गीत गाउँदा कतिको आनन्द आयो गत वर्षहरूमा पशुपति शर्मासँग चाहिँ गीत गाउने ठुलो धोका छ भनेर अन्तर्वार्तामा भन्नुहुन्थ्यो यो वर्ष पुरा पनि भयो तपाईँको सपना एकदमै दाइसँग काम गर्न चाहिँ एकदमै सजिलो एकदम मिलनसार एउटा साथीभाइको व्यवहार गर्नु हुन्छ क्या दाइले एउटा दाई गार्जेन भएर चाहिँ दाईहरूको अगाडि चाहिँ अलिक दाई हुनुहुन्छ भनेर अलिक डराउने त्यस्तो स्वभाव चाहिँ छैन दाइले चाहिँ एउटा साथीको स्वभावले यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ सुटिङ सेट पनि एकदमै रमाइलो भयो कि हाँस्दा हाँस्दा म त यति दाइले हँसाउने त्यहाँ पनि दाई त एकछिन फुर्सद भयो त कमेडी गरिहाल्नु नि दाइ तपाईँ हाँसी कलाकार बन्नुपर्छ भने धेरैको मेरो पनि चाहना थियो कि सानोमा म एकति नाटक पनि खेल्थेँ
अनि घरबाट चाहिँ कलाकारत्व लाग्नलाई मलाई प्रेरणा प्रेरित कसैले गर्नु भएन. म यसरी चुप्प लाएर गीतमा त गाली गर्ने भएपछि म चाहिँ नि भोलि अब नाटक अनेक गर्नुपर्छ, कहिले थोतागढ लाग्नु पर्ला, कहिले के गर्ला, झन् त्यो बेला म सपोर्ट पाउन भन्दा गीत सङ्गीततिर लाएँ. त त्यो पन मेरो बरु कलाकारिता बरु मेरो दुःख हो यो. म एकदम जहिले भन्ने गरिरहेको छु, म एकदम सुन्ने बाटो आएको. म चाहिँ धेरै गीत गाउने कला पनि थिएन, शब्द सिर्जना कसरी गर्नुपर्छ, सङ्गीत कसरी गर्नुपर्छ, कसरी गाउनुपर्छ, कसरी भन्ने थियो नि है, कसरी चल्नुपर्छ थाहै थिएन. दोहोरीको त झन् मलाई दही थाहा थिएन स्याङ्जामा हुँदा. म कहानु पढ्न आइसकेपछि मात्रै सिकेको दोहोरी. बरु त्यो अभिनयतिर चाहिँ मेरो पहिलेदेखि भगवान्ले दिएको गुण हो कि जस्तो लाग्छ. जति गीतमा मैले अभिनय गरेको छु त्यो मैले यसै हुन्छ नि त्यो सतैमा दौडेर गरेको अभिनय हो कि त्यो. म त्यहाँ गइरहेको पनि छैन, धेरै सोचेको पनि छैन, त्यो नसोचिकन गरेको अभिनय पनि राम्रो भएको छ. अनि नयाँ शैली रूपमा हैन, नयाँ प्रयोग, गीत त धेरै सोचेर गरेको होइन, यसै राम्रो हुने भयो. नसोचिकन गरेको अभिनय हो मेरो चाहिँ सबै गीतमा रुचाउनु भएको छ नि. म कहिले अभिनय कला चाहिँ मलाई पहिले भगवान्ले धेरै पठाउनु भएको छ. अब सङ्गीततिर त मैले धेरै दुःख गरेको छु, त्यसपछि चाहिँ गायक बनाइदिएँ. अँ गायक चाहिँ गायकले चाहिँ एकदम बढी दुःख गरेको छु मैले. अहिले पनि धेरै ठाउँ भनेको छु, म त आफूलाई केही पनि लाग्दैन मेरो न मलाई शब्द लय स्वर होइन, म दोहोरी गाएको पनि मलाई पहिला मन नपर्ने त्यस्तो थियो कि. मलाई अहिले पनि अग्रजसँग बसेँ भने, समकालीनसँग बसेँ भने, भाइ बहिनीसँग बसेँ भने मलाई आफूलाई एकदम कमजोर महसुस गरेर आउँछु. भनेपछि यतापट्टि मेरो आफ्नै दुःख लियो सँगसँगै अभिनयतिर चाहिँ मेरो स्वतमै दौडिरहेको छ, त्यहाँदेखि ठिक नै देखाएको छ. जस्तो दाइ नयाँ पुस्तासँग काम गर्दा अलिकति कतिपयलाई चाहिँ त्यति कम्फर्टेबल हुन्न भन्ने कुराहरू पनि आउँछ, तर तपाईँले जति गायिकाहरूसँग काम गर्नुभएको छ होइन, तपाईँले अधिकांश गायिकाहरूलाई स्थापित बनाउनु भएको छ. हामीले उदाहरण दिन सक्छौँ, आज सम्झना भण्डारी जुन लेभलमा हुनुहुन्छ त्यो तपाईँकै कारण बन्नु भएको छ होइन. हिजो चाहिँ सम्झना लामी छाने मगर होस् या जानकजी भयो होइन, टिकापुन दिदीहरू पनि होइन, तपाईँले नै स्थापित गर्नुभएको. पूर्णकला पनि सायद तपाईँका गीतहरू गाउनु भएन त्यति होइन, देवीघरती दिदीहरू लगायतका धेरै कलाकारहरू, जस्तो नयाँ पुस्ता होस् या पुराना पुस्ता होस्, तपाईँसँग सहकार्य गर्नेहरू सबै सफल हुनुहुन्छ. म थोरै नयाँसँग जोडिन्छु, यो मेरो प्रश्न जायज होला नहोला, तर त्यहाँ कमेन्टमा आएको आधारमा होइन, सीताजीले गाएको गीतमा चाहिँ अधिकांश सीताजीलाई सपोर्ट गरेको कमेन्ट देखिँदा होइन, यो मैले मात्रै हेरेर पनि हुनसक्छ. अब अन्तिमसम्म 27 पुग्यो भने त तपाईँलाई त त्यसै माया गर्ने दर्शकहरू हुनुहुन्छ. त्यही माथि फेरि तपाईँकै च्यानलबाट आएको गीत होइन, त्यहाँ पनि मन पराउनु भएको छ. सीताजीलाई मन परेर आउँदा तपाईँले चाहिँ एकचोटि निर्धक्कको साथ जे हो त्यो भनिदिनुहोस्, तपाईँले आजसम्म काम गरेको गायिका मध्येको अलिकति मन परेको आवाज, जस्तो यो गायिका चाहिँ साँच्चै स्थापित हुने खालको गायिका हो है भन्ने को लाग्यो. मैले काम सुरुमै गीत रेकर्ड नगर्दै मैले सबैको आवाज पहिले पढिसकेको हुन्छु. सीता बहिनीको आवाज कहाँ पुग्ने, मेरो रेन्जमा पुग्ने कि नपुग्ने, या सम्झना भण्डारीको आवाज कस्तो, जानकी मगरको आवाज कस्तो, सम्झना लामसानी मगरको आवाज कस्तो, झमझम दर्कियो पानी गाउँदा रमिलाको आवाज कस्तो, सीता केसीले मलाई अमेरिकै गाउँदा उहाँको आवाज कस्तो, मैले पहिले पढिसकेर मात्रै गीत गाउँदिन्छु कि. मैले म अलिकति हाई हाईमा गाउँछु, हाई रेन्जमा पूर्ण नसक्ने गायकसँग मलाई गाउनु बडो गाह्रो हुन्छ, उहाँलाई मसँग गाउनु गाह्रो हुन्छ. त्यसले गर्दा मैले पहिले आफूले पढेर अध्ययन गरेर मात्रै गाउन लाउने भनेपछि सबै जोसँग म गाएको छु सबैका स्वर उत्कृष्ट छन्, मसँग नगाउनेका झन् राम्रो छन् है. मैले नयाँको कुरा गरेँ, जस्तो सीताको मलाई आवाजै मन परेर उहाँसँग गाएँ भने मेरो रेन्जमा पुग्छ बहिनीको आवाज भन्ने हिसाबले नै मैले बहिनीलाई हस् बहिनी हस्बेन्ड म गाउँछु भने, जसरी फोन झुक्यो चाहिँ मैले यो पालि तिजमा गीत बनाउँदिनँ पनि नम्बर सेभ गराएर हुन्छ नि दाइ, म सीता श्रेष्ठ बहिनी ए ल बहिनी एउटा मनाउँछु. मान्छे कलियुग अलिक मना पाप पनि हुन्छ, मैले अर्को धेरै गीत गाउँदिनँ, सीता बहिनी एउटा जाने देवीघरती मगर सम्झना भण्डारीसँग गाउँछु भन्ने थियो पहिले होइन, अनि अरूलाई चाहिँ मैले सक्दिनँ भने बहिनीको फोन आएको नम्बर सेभ गराएर चाहिँ मैले पहिले भ्याउँदिनँ भनेको थिएँ. हजुर हजुर. अनि बहिनी झसँग हुनुभएको छ, दाइ म सीता श्रेष्ठकै बानी छु छैन, बहिनी म नम्बर सेभ रहन्छ हुन्छ बनाउँछु भनेको थिएँ. भनेपछि मेरो मैले बनाएको जुन गीत पनि सीता श्रेष्ठले गाउन सक्छन् भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ भने त्यो हो क्या. मैले के अरे त्यो गीत, यो गीत पनि मैले भोकल हालेपछि सीता बहिनीलाई सुनाएको होला, पक्कै गाउनु सक्छ मलाई सुनाएर बनाएर हुन्छ भने इसी लिएर आएन. पहिला मेरो इसेलमा रेकर्ड गराएपछि बाजा बहिनी बेलामा बल्ल बहिनी लिएर भोकल हाल्न आएको. ए भनेको सबै तयारी भइसके पश्चातको काममा सीताजीको प्रवेश भएको. भनेपछि बहिनीको स्वर राम्रो छ भन्ने भएरै मैले त्यति आफैमा पूर्ण भएर मैले गीत गाएँ. उहाँ अगाडि हुनुहुन्छ, उहाँको प्रशंसा गऱ्यो भने अलि अझ नमजा होला, तर प्रशंसा गर्ने ठाउँ पनि भएको हुनाले त्यो हुनसक्छ दाइ. कतिको देख्नु भएको छ अवस्था, जस्तो उहाँको चाहिँ स्थापित हुने अवस्था, पहिलेबाट देवी बहिनीलाई गाउँदा यसरी गाएर आउनुहुन्छ कि बहिनी भन्थे, टिका पनि बहिनीलाई पनि त्यही भन्थे होइन, कति मिठो आवाज छ. शान्ति श्री बहिनीसँग मैले धेरै गाएको छु होइन, सम्झना भण्डारमा पनि त्यही भन्थे. अब उहाँलाई पनि कहिले कहिले सबै कुरा पुर्णा त पुर्ण त कोही पनि छैन, मेरा म त झन् आवाज तैँले गाएर गीतै चल्दैन, तैँले गाएर गीतै हुन्न भन्ने बेलाको मान्छे हो. तपाईँलाई त हेपेरै 60 सालतिर गाउँदा तैँले गीत गाएर गीत चल्दैन,
फलाउन राख्यो भने म गीत निकाल्छु नतिर गीत निकाल्दैन भन्दा म त कम्पनीले भनेकै मान्छे हो म तपाईँलाई साइडमा स्वर राख्दिने हिम्मत गरेर म गाउन सक्छु म केही न कोसिस गर्छु म बुरु चाहिँ साधना गर्छु म जसरी स्वर खार्छु भनेर लागेको मान्छे परे त्यसले त केही न कमजोरी सीताकानी हुन्छन् अर्कान हुन्छ नि त सुधार छैन कुराहरू धेरै छन् तर समग्रमा चाहिँ नि सुरुमा नयाँमै हुँदाखेरि यति राम्रो स्वर हुनु भनेको धेरै राम्रो भनेको एउटा भाग्यले दिएको हो सीताको स्वर भने पहिले पहिला गीत सुने तपाईँलाई अहिलेको एकदम नाम चलेका कलाकारको स्वर सुन्नुहोस् सुरु सुरु एउटा त गीत कस्तो नराम्रो सुन्दो रहेछ नामे नौले क्या एकदम अहिले कस्ता कति कस्तो भइसक्यो भने बहिनीको त सुरुमै राम्रो छ सुर होइन अब त उहाँको त गाउँदै गाउँदै बानी पर्दै जाँदा पैसा त मेरो बाबा भइन्छ अब एकचोटि दुवैजनाले यो बैमानीले ढाँटो गाउन अब गाइहाल्नु बन्द कोठा राखेर फ्यान एकदम यो फ्यान पठाइदियो कि क्या हो फ्यान पठाइदिउँ फेरि सेर बढी आउने गाइहालौँ त्यसपछि लाली जो बान तिम्रै भन्थ्यौ तिम्रै भन्थ्यौ भैसा आखिरीमा चाहिएको रहेछ पैसै पैसा कलेजी फाट्यो मेरो कलेजी फाट्यो कलेजी फाट्यो मेरो कलेजी फाट्यो बैमानीले ढाट्यो बैमानीले ए बैमानीले ढाट्यो बैमानीले अरे बैमानीले ढाट्यो बैमानीले ढाट्यो मलाई बैमानीले ढाट्यो बैमानीले ढाट्यो सुनै सुन तिमला भन्थ्यो हिरा आखिरीमा कलेजी पार्यो चिरा चिरा कलेजी फाट्यो मेरो कलेजी फाट्यो ए कलेजी फाट्यो मेरो कलेजी फाट्यो बैमानीले ढाट्यो बैमानीले बैमानीले ढाट्यो बैमानीले बैमानीले ढाट्यो बैमानीले ढाट्यो मलाई बैमानीले ढाट्यो बैमानीले ढाट्यो यो गीत कसरी सिर्जना भयो दाइ यो प्रश्न त तर जायज नहोला होइन कसरी सिर्जना भयो भन्ने प्रश्न म त खास आवश्यक पर्ने प्रश्न हो कसरी सिर्जना भयो भन्ने थाहा पाउँदैन क्या मैले त्यही भएर तपाईँको लागि जायज हुँदैन हिँड्दा हिँड्दै गीत सिर्जना गर्छु होइन अनि बनाउँछु यसो सोध्छु अनुसन्धान लाउँछु यत्रो गीत त होला कि भन्ने कल्पना गर्छु होइन अनि त्यसलाई मैले के गर्छु भने यसो गाडीमा हिँड्दा या कतै जाँदाखेरिमा अनि यसको अडियो रेकर्ड भएको सम्झन्छु भिजुअल भएको सम्झन्छु टिभीमा आएको सम्झन्छु अनि म श्रोता भएर हेरेको सम्झन्छु कि म गायक भएर हेरेर नै बिग्रिन्छ फेरि म श्रोता भएर होइन त्यसरी हेरेको सम्झँदाखेरिमा चाहिँ नि यति गीत होला भन्ने हिसाब चाहिँ गीत रेकर्ड गरे हो राम्रै भएको छ जस्तो तपाईँले अलिकति कमेडी बेसलाई बढी समात्नुहुन्छ दाइ होइन यो पनि एउटा कमेडी बेसमै सिर्जित छ यो सिर्जना कता कता जस्तो रन्जिताजीलाई नसुहाउला कि भन्ने हामीलाई महसुस हुन्थ्यो जब त्यो भिडियो हेरिसकेपछि रन्जिताजी पनि कमेडीमा चाहिँ दखल राख्न सक्ने हुँदो रहेछ भन्ने पनि महसुस होइन त्यो भिजुअल गर्दै मैले चाहिँ नि चलिरहेको अनुहार पनि धेरै देखाएर पनि मान्छेलाई वाक्क लाग्छ यो त अस्ति गीत त्यहाँ देखिरहेको हुन्छ नि त मैले नयाँ गर्नुपर्छ भन्ने हिसाबले नै पुरै सर्जकहरूलाई लगाएर नचाउनु भएको छ तर रजितालाई खेलाउनुपर्छ भनेर दुर्गापौडले मैले अरू हुँदै हुँदैन रजिता पौड गुरु मात्र हुन्छ भनेर हामीले सल्लाह गऱ्यौँ त्यसो उहाँलाई फोन गऱ्यौँ अनि अरू फरक कसरी गरौँ भन्दाखेरि चाहिँ नि हामी श्रीकृष्ण बम्मल राजु ढकाल बैङ्कुण्ठ महत नरेश खाती लाई पनि यसरी गरौँ न फरक हिसाबले हामी कलाकार हामी आत्मीय छौँ नजिक छौँ हामीसँग चाहिँ त्यो रिस राग केही छैन हामी सबैलाई समान छ हाम्रो लेभल भन्ने हिसाबले पनि त्यो देखाउनु पनि हामी चाहिँ साथीभाइलाई मैले कन्ट्याक्ट गरेँ सबैले होस् भनिदिनु भयो आइदिनु भयो त्यसरी रहनु भयो सीताजी तपाईँले जस्तो सोच्नु भएको थियो यति राम्रो हुन्छ जस्तो यो छोटो समय 4-5 दिनको रेस्यू हेर्ने भने पनि 8-9 लाखको चाहिँ तपाईँले दर्शकको माया पाउनु भएको छ पशुपति शर्मासँग जोडिसकेपछि यति धेरैको माया पाउँछु भन्ने सोच्नु भएको थियो त्यो अलि सोचेको थिएन र मेन कुरो त दाइ सङ्गीत गाउनु पाउनु नै एकदमै भाग्यमानी हो किनकि अब जो पायो त्यसको भाग्यमा छैन होला जस्तो लाग्छ दाइ सङ्गीत गाउनको लागि चाहिँ भाग्यमै चाहिन्छ जस्तो लाग्छ कतिपय कमेन्टमा पनि देखिरहेको हुन्छु मैले र धेरै हामीले देख्न सक्यौँ नि अब चौथो 4 गीत भनेपछि त्यो टप फोरमा पऱ्यो होइन दाइको टप फोरमा को को आएका रहेछन् भनेर यहाँबाट बुझ्नु पऱ्यो हजुर हुन त दाइले त्यसरी अन्याय गरे चाहिँ होइन तर जो चाहिँ अलिकति राम्रो हुनुपर्छ भनेर दाइले सपोर्ट होइन है भने चाहिँ नयाँ पुस्तालाई हामीले प्रोत्साहन गर्नुपर्छ भने चाहिँ बहिनीसँग सम्मान धेरै जो सम्मान बोकेका गायक गायकहरू छन् अलिकति पैसै खर्च गरेर म गायिका बन्छु भन्ने त मलाई खासै हृदयबाट भन्यो भने मलाई सपोर्ट मन लाग्दैन कसम त्यो देखिया छु तर पनि प्रतिभा बोकेका र भोलि केही गर्न सक्ने खालको बहिनीलाई सपोर्ट गऱ्यो भने
भोलि आफूलाई आत्मसन्तुष्टि हुन्छ क्या, मैले पशुपतिले गर्दाखेरि चले भनेर भन्न पाउन न होइन, धेरै धेरै चलेकोसँग गायो भने गाह्रो हुन्छ. मैले एकदम पहिला पहिला अनुभव गरेको छु कि, मैले गाधेर चल्या त पशुपति शर्मा के थियो त्यसको भन्ने पनि अहिले पनि छ त्यो भन्छन् बाहिर बाहिर. त्यसपछि मैले आफैले अब नयाँ पुस्तालाई प्रोत्साहन गर्छु, राम्रो सिर्जना गर्छु भन्ने हिसाबले लागेको कति लगभग 63-65 सालबाट. त्यहाँ त पहिला पनि मैले मेरो समकालीन साथीहरू अझ बढी चलेकासँग पनि गएको थिएँ. अनि त्यसपछि पनि भगवान्ले साथ दियो भन्नुपर्छ कि, अब चाहिँ सबै गीतले नयाँसँग गाउँदा पनि गीत चलिरह्यो क्या तपाईँको अरे जस पाउने कर्म पनि भएर दाइ. अब यो तिज विशेष गरी पशुपतिका लागि भन्छन्, हुन त भगवान् हामी पूजा गर्न जानु पऱ्यो भने नि पशुपति मन्दिरमै जानुपर्छ तिज, होइन तिज मनाउनलाई. पशुपति शर्मा र पशुपति यो दुई चाहिँ पर्यावाची नै भइसक्यो. मेरो फेरि नाम पनि पशुपतिनाथै हो, फेरि नागदामा पशुपतिनाथ शर्मा छ होइन. ए हजुर, मेरो स्कुलमा भने त्यस पासवर्डमा पशुपतिनाथै छ, म पशुपतिनाथ. अनि मैले भन्ने गरेको छु, यो तिजो गीत कहिले कहिले पुरुषले गीत गाएर बिगार्यो, सुरुमा चाहिँ पुरुष गाएर पुरुष मोडो नचाहेको पशु शर्माले भन्ने पनि सुन्छु. एका दुई फेरि हो पनि जस्तो लाग्छ क्या, अब होइन साह्रै होइन, घमन गर्न लाग्दैन. सुरु गरेको हो टलक एन्ड टल्कीबाट शङ्कर विशेष सर र सम्झना बुढा थोकीजी नाच दिनुभयो. त्यहाँ त पहिला त्यस्तो खासै हिसाब नाच्नै पाउँदैन थिएँ होइन, नाच त पाउँथेँ, आफै अप्ठ्यारो मान्नुहुन्थ्यो. त्यो दिन मैले कर लाएर नचाहेको शङ्कर सरले पनि अप्ठ्यारो मान्नुभएको थियो. त्यसपछि चाहिँ नि त्यो माल बन्दै बन्दै गयो होइन, अनि कति त्यसै गरिरहँदाखेरि गाली पनि खान्छु, कहिले रत्तेरो गायो भने गाली खाइरहेको हुन्छु. अब हुन पनि हो क्या, फेरि बत्ती बाल्न पर्दैन भने गीत मैले गाउँ सुनेको हो, जाम पनि जान्छु र माया पनि गाउँ सुनेको हो. अनि मैले चाहिँ तिनमा के सुनेँ भने रतौलीमा गाउँदैमा रतौली हुन्न हुन्छ जस्तो लागेन क्या, किन आज त रतौलीमा छिनको छिनै गाइदिँदैन भयो होइन. भनेपछि यो गीतमा चाहिँ जाम पनि जान्छु र माया पोखरा फेदल घुम्लाइमा त के रतौली छ त नि गाइदिए केटा पनि गाइदिए त्यसलाई तिसो शब्द हालेर बत्तीवाला पर्दैन पनि मैले त्यसरी गाएको हो. अनि सोध्छु क्या, गाउँमा हराइरहेको भाकालाई त ल्याएर रेकर्ड त गरियो नि त होइन. स्याङ्जा गुलुङतिर चलिरहेको गीतलाई चाहिँ मैले अहिले बैतरतिर जाँदा त्यही गीत सुन्नु भएको छ, छोरी परिस्थिति गरेको नि हो. सकारात्मक सोच्यो भने अनि नकारात्मक सोच्यो भने त्यो हुन्छ. अनि यो खास के रहेछ भने यसो सोच्यो भने मैले पुरानो पुरानो हुँदै गएँ नि त, हाम्रो एकदम कमजोरी हुनुको नयाँ पुस्तालाई प्रोत्साहन गर्न सक्ने, अलिकति गल्ती गर्यो भने ठिक छ नि त, एकदम यस्तो हुन्छ, समय परिवर्तनशील छ. मेरो बुवाले 70 वर्ष पुग्नुभयो, मेरो बुवाले सोच्ने दिमाग र मैले सोच्ने दिमाग यसै फरक भइसक्यो, मैले सोच्ने दिमाग र अहिले आएको नयाँ पुस्ता भाइ सोच्ने दिमाग यसै फरक भइसक्यो होइन. बेला अनुसार हुन्छ नि त, अन्त चार कक्षा पढ्ने विद्यार्थी मेरो 5-6 वर्षको छोरी कि 7 वर्ष छोरी एक कक्षा पनि नानीलाई मैले म जस्तो हुनुपर्छ भन्ने होइन कि, मैले कहिले पनि तिमी जस्तो हुनुपर्छ, तिमी बच्चा पनि हुनुपर्छ, तिमी खेल्न पर्छ, साथीहरू रमाउनु पर्छ, तिमी भाँडाकुटी खेल्नुपर्छ भने भाँडाकुटी खेल्छस् भने म खराब हुन्छु. यहाँ पनि त्यस्तै भए केही अग्रज कलाकारले चाहिँ नि हामीले भने यस्तो गर्नुपर्छ, यसले चाहिँ कहाँ यसो गरेर हुन्छ भनेर चाहिँ त्यो पशुपतिले बिगार्यो, आलोचना गर्नुभयो अनि त्यसलाई सकारात्मक लिनुपर्छ. अनि मेन गल्ती चाहिँ मैले गरेँ कि गरेँ भने एकचोटि सोच्नुपर्छ, मेरो आत्माले गल्ती गर्छ भनेर गाइरहेको छु. तपाईँलाई जोस आफूले गरेको कामप्रति सन्तुष्टि मिलिराखेको छ? मिलिरहेको छ, मैले तिनै गीत मेरो बुवासँग बसेर हेर्न सक्छु, आमासँग बस्छु, सास ससुरासँग बस्छु, मेरो छोरो छोरीसँग बस्छु, श्रीमतीसँग बसेर हेर्न सक्छु भनेपछि त गल्ती गरेकै छैन. दिदीबहिनी नातिनु भएको छ कति, मलाई दिदीबहिनी यति माया गर्नुहुन्छ, कार्यक्रममा गयो भने सबैभन्दा बढी सङ्ख्या दिदीबहिनी आमाहरूको हुन्छ, त्यति माया गर्नु भएको छ भनेपछि म त ढुक्कै छु. त्यही भनेको स्टेजतिर पनि तपाईँलाई चाहिँ दिदीबहिनीहरूले जस झुमिएर होइन फोटो खिच्ने यताउता हुन्छ. दाइ भनेको कति जानुहुन्छ बाहिर विदेशतिर भने नि, हरेक वर्ष तिजमा चाहिँ बाहिर हुन्छु. हजुर, दसैँ र तिहार चाहिँ मैले नजाने घोषणा गरेको 4 वर्ष भयो कि, एक दुई पहिला धेरै गएँ कि, जहिले पनि म फेरि आमा छोरी परिवार सम्झेर म रोइहाल्ने मान्छे, मेरो त्यति माया गर्छु होइन. हरेक सालको दसैँ र तिहारमा चाहिँ मलाई रुन मन लाग्यो अहिले विदेश गएपछि, फेरि तपाईँलाई दसैँ तिहारमा विदेशीले रोज्ने. अनि त्यसपछि किनभने सबै ठुलो त आत्मसन्तुष्टि हो नि त, मेरो आमासँग बस्दा, मेरो परिवारसँग बस्दा, मेरो श्रीमती छोरीसँग बस्दा, छोरासँग बस्दा, मैले अरब कमाएको अनुभव गर्न सक्छु र त्यहाँ करोड लाखौँ कमाउँदाखेरि म खुसी हुन्न भने मलाई भएन. म दसैँ तिहारमा चाहिँ म नेपाल बस्नुपर्छ, आमाले भन्नुभएको सबैका छोराछोरी दसैँ तिहारमा घर आउँछन् बाबु, तर विदेश जान्छन् नगइदिए हुन्न भन्नुभएको थियो. त्यहाँदेखि त्यो क्यान्सल गरेर दसैँ तिहारमा चाहिँ म विदेश जाँदिनँ, तिजमा चाहिँ त सधैँ विदेशी छु म, अहिले पनि विदेशी. तपाईँको लागि के भयो, तिज नाच्नु परेन होइन, नाच्नु परेन यताउता. तर भ्यासामा त्यो दरकार दिनमा चाहिँ म घर नेपाल आइपुग्छु र दिदीलाई भेट्न फेरि स्याङ्जा पुग्छु. दिदीहरूको लागि चाहिँ विशेष हुन्छ नि, फेरि स्याङ्जामा जस तिज मनाइराखेको हुन्छ प्रायः. एक दिन भयो भने म दिदीबहिनी भेट्न गइहाल्छु. सीताजी, तपाईँको के छ यसपालि यो गीतले चर्चा पाइसकेपछि यसपछिको निरन्तरता? अब प्रोग्रामहरू पनि कुरा भइरहेछ, अब त्यो कुरा भइसकेर भएपछि थाहा हुन्छ हजुरहरूलाई. भनेको तपाईँ नपुगेसम्म त्यो मिलेन. पशुपति शर्मासँग गाइसकेपछि पशुपति पुगे जस्तो महसुस भएको छ नि त? एकदमै भएको छ हजुर. यो पहिले तिजा व्रत बसेर पशुपति पुग्नु भएको त्यही गीत सुने होइन पशुपति गए. म फेरि अचम्म सुन्छु नि त, मैले
त्यो व्रत बहिनी भोगे बहिनी भने चाहिँ मजामा छ मलाई गर काट्ने भनेर घरतिर पूजा गर्ने बेलामा हजुर त्यो गर काट्ने दिन भोगे बहिनी पर्छ भने मम्मीले मलाई बिहानै भोक लाग्ने झन् पहिला भोक लाग्ने मलाई अनि म लुकेर खाइदिइहाल्ने क्या लुकेर खाएर अन्त भोके बस्यो भने पूजा गरेँ मान्छे म चाहिँ तेरो व्रत साह्रै भोकै जान हेर्न बसेको छ ल पहिला कि हप्ता दिन दस दिन एकदिन व्रत बस्नु स्वास्थ्यलाई राम्रो अरे होइन धर्मै गर्नलाई व्रत बस्नु पर्छ भने म त विरोधी नै फेरि धर्मको लागि टन्डा आत्मा भोकै राखेर क्या अर्कोले खाँदैन मैले खान पाएँ आज व्रत बसेँ खाना भएन भन्न भन्दा गम्मा खाने हो कि नै आत्मा भगवान हुनुहुन्छ नि त त्यो गर्नु होला पातली हुन्छ बहिनी व्रत भन्दा नि बढी चाहिँ स्वास्थ्य ख्याल गर्नु यो त्यसको विशेष गरी नारीसँग जोडिएको पर्व हो सबैलाई थाहा छ पुरुषको हाबिभ हो भनेर तपाईँले अघि नै पनि त्यो प्रसङ्ग उठाउनु भयो पुरुषको हाबिभ हो भन्दाखेरि जस्तो तिज फेरि पुरानो धारमा फर्किएको महसुस चाहिँ दर्शक श्रोताले गरे नि दाई होइन यो पटक त पुरै महिलाको मात्रै आवाजमा तिजका गीतहरू आए पनि पहिला पनि मैले पहिला नि महिलाकै आउने हो नि अहिले पनि आएका पुरुषले गाएको गीत पनि धेरै छन् होइन तर पुरुषले गाएको गीत जति भए पनि पुरुषले गाएको पशुपतिले गाएको मात्र चल्यो नि त पुरुषले गाएको गीत हुनु अरूले भाइ बहिनीले गाएको गीत पनि अझ बढी चलाएको छन् चल्न लागि अब म त भने नि मेरो यो पहिले 14 वर्ष हो मेरो चाहिँ हरेक 14 वर्ष मेरो गीत हरेक वर्ष एउटा गीत चलाएको छन् दुइटा गीत चलाएको छ भनेपछि म त सकेसम्म ब्याक भइदिएर नयाँ भाइ बहिनीलाई सपोर्ट गरेर ल अब म रेस्ट गर्छु अहिले गाउँछु भने हुने बेला तपाईँको एकचोटि स्टाटस पनि आएको थियो यसपालि तिजको भने त्यो अनि मैले अचानक बनाएँ अनि यो केटाले गाउने हुन्न भने चाहिँ होइन के पहिला पहिला केटी जन्त जानै हुन्थेन अहिले मलामी त जान्छ अहिले मलाम त्यही भन्दैछ मलामी जानु हुन्न भन्थ्यो जान्छ कुलदेवता पूजामा पुरुषमा जानुपर्छ भन्थ्यो कुलदेवता पूजामा मैला पुग्ने भएपछि होइन सबै कुरोमा जाने समानता भइसकेपछि अहिले त अझ हामी कति सरम के अरे सरल छौँ भने हाम्रो धर्म पनि सरल छ 13 दिनको काजकिरालाई अलिक सरल ल्याउनु पर्यो 7 दिनको 3 दिनको बनाउनु पर्यो भन्ने कुरा पनि भइसक्यो त मिल्दै हुँदो रहेछ भने तिजा गीत म चाहिँ नि दिदी लिन जाने मेरो दिदीलाई लिन म जान्छु 11 वर्ष उमेरमा मेरो ठुलो दिदी लिन गएको छु म बाङसिङ भन्ने ठाउँ छ मेरो घरबाट 11 घन्टा हिँड्नु पर्छ 11 वर्षको केटो 11 घन्टा हिँड्ने दिदी लिएर आएको छु कि मैले त्यत्रो ल्याएर दरखासी नचाउनु किन्न पाउँथेँ भन्ने पनि होइन अनि दिदी पनि व्रत शिवजीको भन्नु हुन्छ पुरुषको व्रत भन्ने हो दाजुभाइले ल्याएर दिदीलाई दर्खाउने दाजुभाइ लिएर लिन जाने हो माइत आएपछि दिदीले गाउँथेन आफूलाई ताली भएर है दिदी ठिक छ भने त पाइन्छ तपाईँले जो सोचेरै गर्नुभएको त्यो गर्नु मेरो दिदीले अहिले पनि गएपछि बाबु गाना भन्छौँ हामी त नाचेर बस्छौँ मजाले घर रमाइलो जस्तो तिज रमाइलो हुन्छ नि दाई स्वाभाविक रूपमा तिज पुरुषले गाएर बिग्रियो भन्ने हुँदैन तर सकेसम्म चाहिँ अलि समाजमा बसेर सुन्न नमिल्ने खालको गीतहरू नकारात्मक सन्देश सम्प्रेषण खाले खालको गीतहरू नगाउनु भनेको गीत फेरि सबबाट राम्रो अनुशासित मर्यादित त आफू हुनैपर्छ होइन त्यसमा फेरि होइन जे पनि गाउन मिल्छ भन्छ होइन फेरि सकेसम्म गाउन पाइन्छ अनुशासित र एउटा केही सीमाभित्र रहेर गीत गाउनु चाहिँ नि त्यसलाई नै मैले विकृति चाहिँ मान्दिनँ यो वर्ष जस्तो 3 वटा गीत आइरहँदा चौथो गीतको रूपमा कसको गीत आउँदैछ त्यो भन्न मिल्छ हाम्रो त म त सरप्राइज यो कुरा सबै सरप्राइज हो सत्य म जस्तो सीताजीसँग यति नजिक थिएँ उहाँको गीतको सुटिङ हुँदैछ अनि मैले त्यो पनि थाहा पाइनँ सुटिङ भएर बेलुका फोटो राखिसकेपछि सीताजीले भन्नुभयो सम्झनाजीले पनि त्यसै गर्नुभयो देवी दिदीले पनि होइन भनेको यो लगभग उहाँहरूको प्लानिङै हो कि यो एकैचोटि ब्लास्ट अनि मैले सँग त गीत गायो अनि फेसबुक स्टोरीबाट फेसबुकमा लाइभ गऱ्यो होइन अनि फेरि सुनायो त्यो त कहिले गर्नु भएन फेरि अब अडियो मिक्सिङ गरेर त्यहीँ सुनायो अन्त बजार आइपुग्दा गीत त बुढो भइसक्यो रहेछ क्या लै फलान गीत आज नआयो भने हुन्छ होइन त्यसले गर्दा नै स्वाद होस् होइन मैले तेरो लगभग मेरो भोकल हिजो सकिसकेको छ अलिकति भोकल बाँकी छ नयाँ गीतको यो 22-23 बजार आउँछ नाम चाहिँ मैले मरेन भन्दिनँ म चाहिँ नाम सुन्न एकदम आतुर छ दाइ यो विषयमा होइन यति बेला अलिकति फरक चाहिँ फरक भन्दा पनि लयले चाहिँ अलिक फरक गरेर चाहिँ भन्छ पर्छ जस्तो मानेको छु फरक चाहिँ हुन्छ हामी आशा गरौँ दाइको त्यो गीतले नेपाली लोक सङ्गीतमा लागेका अधिकांश विशेष गरी तिजलाई लक्षित गरेर गीत ल्याउनेहरूका लागि उदाहरण काम गरौँ भनेर तर केही कुरा मिल्दै पनि छ केही मिलिसकेको पनि छैन मिल्यो भने अझै राम्रो नमिल्यो भने मैले यसो उपाय लाउँछु अब यो पछिल्लो गतिविधिसँग जोडौँ दाइ जस्तो तपाईँको एउटा गीत आयो त्यो गीत हट्यो यो जोड्नु आवश्यक मैले आवश्यकता किन छ भने त्यो बेला कुराकानी गर्न पाएन मैले एकदम खोजेको दाईलाई अब दाइ होइन घरै पछाडि एउटा बोल्यो भने 10 बोल्नु पर्छ 10 बिस्टा बोल्नु पर्छ बिस्टा बोल्यो भने 100 कुरा अरू कुराहरू बढी आउँछन् कि अनि एकले अर्कोलाई होइन अर्को घर अब त्यो हामीले मैले त पहिला पहिला त म्याथमा पढेको सरलीकरण थियो नि सिम्पलीफाई भन्ने त्यसलाई प्रयोग गर्छ हरेक कुरालाई तिमी सरलतातिर लैजाऊ सरल गर्दै जाऊ र पो जिन्दगी सरल छ सरल छ त सरल कुरालाई जटिलतिर लग्यो भनेदेखि त जिन्दगी जिउनु बडो गाह्रो छ क्या
त्यसले त्यसलाई सरल त्यो लग तँ मैले गीत हटाएर मैले गीतै बजाउनु ब्यान्ड गराएँ नि त होइन नि होइन मैले मैले हराएँ अर्को भाइले हाल्छ अर्को अर्को भाइले हाल्छ पैसा दिए गुगलले दिने पैसा नेपाल सरकारले दिने होइन मैले दिने होइन होइन मलाई त 10 भाइले त्यो गीत हाल्नु भएको छ हरेककोमा चाहिँ 20 लाखभन्दा बढी भ्युअर्स छ 2 करोडभन्दा बढी गीत हेरिसक्यो त मेरो हाल पनि 2 करोड हेर्नु त्यसलाई हेर्ने दर्शक उहाँ 2.5 लाख बढी आउँथ्यो होला होइन त्यति मात्र हो सबै मेरो भाइ बहिनीहरू हुनुहुन्छ अनि मैले गीतलाई चाहिँ त्यसले मैले अलिकति हाइड गरेर राखेको छु होइन त्यसलाई फेरि हाल्नुहुन्छ अनि यसो सोचेँ भाइले हालिसक्नु भयो सबैको बिहे टन्न गइहाल्यो तँ अब त्यो हाइड गरेर प्रतिष्ठानले त्यत्रो जिम्मेवार संस्थाले मै उपाध्यक्ष संस्थाले हाल भनेपछि मैले हाल्न सक्थेँ नि त भाइले हालेको 10-15 लाख गइसकेको छ नि बरा मैले हाल्दा नि सुन्ने स्रोत नै हो होइन उहाँले हाल्नुहुन्छ भनेर मलाई त एक दुई भाइले त हामी हाल्यौँ के अरे बरु केही प्रतिशत पैसा पनि दिउँला भन्नुभयो कतिले पैसा पनि पठाइदिनु भयो मलाई पठाइदिनु होइन भनेपछि त मैले हाल्नु नहाल्नु अर्थ छैन गीत सुनाउनु थियो सबैले सुन्नुभयो अनि बडो मलाई चाहिँ अहिले भने जो जसले साथीहरूले विरोध गर्नुभएको थियो उहाँको आत्माले विरोध गरेर त मरे पनि होइन मरे होइन होइन हामी कहिले किन हामी धर्म संस्कार सबै छोडेर आएको होइन हामीले चाहिँ यहाँ हरिभएको मान्छे हामी उहाँको मुखले बोलेको थियो तेह्र बाध्यताले होला होइन अब यसो यसो होला प्राणितिमा हरेक कुराहरू हुन्छन् तेल काले होला तर गीत गाएको मलाई पशु त कहिले नि भएन मलाई त्यो गीत गाएर मलाई अहिले पनि एकदम मेरो शिर के भन्छ हामीले त बजाएँ दाइ त्यो मजाले बजाएँ म गाइरहन्छु म स्टेजमा गएर गएर मजाले गाइरहेको छु हामीले चाहिँ अब हामीलाई त्यो विषयमा एक दुईचोटि चाहिँ गीत ब्यान्ड गर्नु पऱ्यो बन्द गर्नु पऱ्यो भनेर फोन पनि आयो तर हामीले चाहिँ जस्तो युट्युबबाटै पशुपतिले हटाउँदा तिमीहरूले बजाउनु पर्ने के छ भन्ने तरिकाले फोन आउँदा पनि हामीले निरन्तर बजायौँ दुई दिनमा हालेको खोजेको थियो भाइहरूले हालिसकेपछि गीत त गइहाल्यो सुन सुर त सुनिहाल्नु भयो बेकार किन मेरोमा हाल्यो भने म ठुलो मेरोमा पुग्ने होइन नि त 10 वटा च्यानलमा त गइसकेको थियो अनि उहाँ भाइहरूसँग सल्लाह ठिक तपाईँले हाल्नुहोस् तरी म चाहिँ अहिले चाहिँ त्यसलाई उयो गरिनँ भन्ने कुरा चाहिँ भाग दुई आउँदैछ अरे नि यसको भाग दुई गर्दैछु अहिले कहिले आउँछ त यसलाई लगभग शब्द लेखेर सकिने क्रममा छ थोरै टुक्का गाउन मिल्छ टुक्का यो सरप्राइज त्यसरी नै घोचिन्छ कि अलि बढी नै घोचिन्छ घोचा त घोचे नि हो नि व्यङ्ग्य भएको कुरा सबैलाई घोचे होइन जो जसले गल्ती गर्नुहोस् उहाँलाई घोचाइ पर्ने यहाँ के छ भने अब मलाई अहिले नआट भने मलाई एउटा विशेष पार्टीले अर्कै पार्टीको बनाइदिइसक्यो मजाले होइन उहाँको कति कमजोरी म त सुन्दा नि मलाई एउटा इन्टरभ्यू चाहिँ एकजना मलाई विरोधी संस्थाकै अध्यक्ष बोल्नुभएको जस्तो लाग्छ मलाई गगन थापाको चाहिँ नि प्रचारमा हिँड्नुभएको चुनाव भने म त हिँड्ने हिँड्न मेरो गाउँ मेरो मामा तपाईँले त स्टाटसै लेख्नु भएको थियो चुनावमा हिँड्नेहरू मेरो गाउँमा मेरो मामा मेरो त म नजाने मान्छे म गगन थापाको म किन गाउँ होला अर्का म किन जान्थेँ होला म गएकै छैन त्यो ग्यारेन्टी अन्त बरा उहाँहरू हावा चलाउनु हिँड्नु र त अर्का लै लैमै हिँड्नु त उहाँ कसो कान फुक्यो पताइदिनु भयो मलाई अहिले लाग्छ त्यस्तो पताइदिने साथीहरू जो पनि नेपाली के अरे नेभी सङ्घको होस् या वकिलको होस् जो भए पनि त्यो पताएर हावातल हिँड्नु भने देश भन्दै भन्दै भन्दैन अहिले पनि हामी यति सानो न्यारो माइन्डेड भएर सोच्यौँ भने भोलिको देश हाँक्ने युवाको त न्यारो माइन्डेड सङ्कुचित विचार छ भने भोलि देश कसरी हुन्छ अनि म त सोचिसकेँ मेरो छोराछोरी त सुख त मैले पाउँदैन सुख बनाउने हामीले कोसिस गर्नुपर्छ म पनि गाउँमै लान्छु गाउँमै खेतीपाती सिकाउँछु बरु हरेक कुराहरू गराउँछु विदेश त म पठाउँदै पठाउँदिनँ तर कसरी सरल हिसाबले खुसी हुन सक्ने कुरा चाहिँ सिकाउनु खोजिरहेको छु किनकि सुख खोज्यो भने यो देशमा नबनाउनु पनि सकिन्छ सुखको लागि त्यति धेरै उयो गर्नुपर्छ किनकि अहिले पछिल्ला चाहिँ यो समान बगाई युवा नेता युवा विद्यार्थी सङ्घका नेताहरूको त त्यति सानो न्यारो माइन्डेड अलिकति त्यति फ्राकिलो भएर सोच्न नखाने हो भने त हामी त क्यास गर्न सक्छौँ दाइ अब जस्तो अहिले पछिल्लो समय टिकटकमा हेर्ने हो भने यो तिनवटा गीतमध्ये सबभन्दा बढी मैले बेमेनले ढाँटे देखेको छु होइन अनि जस्तो युट्युबको भ्युअर्सलाई हेर्ने हो भने चाहिँ देवी घरतीको देखेको छु होइन 20 लाखले हेर्नुभएको तपाईँले यो थोरै लोकप्रियतालाई जोडौँ दाइ होइन तपाईँ भ्युअर्सलाई लोकप्रियता मान्नुहुन्छ कि त्यसको दर्शक श्रोताको रोजाइलाई लोकप्रियता मान्नुहुन्छ म दर्शक श्रोताको रोजाइ मैले भने नि म अब यो टिकटकलाई लोकप्रियता मान्नुभयो म कस्तोसम्म म यही सबै कुरो गर्दै गर्दा म त एकदम फलप कलाकार पत्र छु कि हजुर अवार्ड एकदम कम पाएको छु म मेरो सिआरबिटी पिआरबिटीबाट एकदम कम पाउने कलाकार म होइन अस्ति चाहिँ म रोल्टीसँग स्वाद गएको थिएँ केही बाँकी छ कि हेर्नुहोस् भने हेरेको त 375 बाँकी रहेछ मेरो जम्मा त्यहाँ म फलपै भएँ हजुर मेरो युट्युबमा चाहिँ करोड कलप पुग्यो कि एउटा पनि छैन त्यहाँ नि फलप भयो होइन म त फलाफलमा मात्र छु तर के भन्छ नि सबै कुरो हरेक कुराले चाहिँ नि फेरि दर्शकहरूले माया गर्नु मेरो गीत हेऱ्यो भने मेरो अहिले पनि गर्नु भने 130 वटा गीत छन् कि जस्तो मान्छु भने 150 त पुगेको छैन 100 हजारौँ गीत आएको लाखौँ गीत आयो भन्दै भन्दिनँ मैले 140 गीत गाएको छु थोरै गएको छु कहीँ पनि मैले चाहिँ न सेवाटिक मेरो गीत चले न युट्युबमा चाहिँ धेरैले करोड पुगेकै छैन अहिलेसम्म न हुन्छ नि स्याड बिआडी भनिसकेँ मैले भनेपछि म त क्या हो क्या हो बिचको पो रोज्छु क्या हो
तर अहिले त भ्युजकै मार्केट छ नि त, जहाँ गए पनि भ्युज अनि भ्युज पनि दुई थर छ हेर्नुहोस् है, कस्तो छ भने एउटै पुस्ताले हेरेर हुन्छ त्यो होइन, मैले सपोज मानौँ अहिले आएको तिचे गीत गरेर मैले मम्मीलाई सोध्छु कि मेरो आमा पनि हेर्नुहुन्छ नि त टिभी हेर्नुहुन्छ अनि यो गीत ठिक लाग्यो भन्ने गीत आमाले भनेको गीत त भ्युजसम्म 5 लाख मात्रै गएको नहुँदो रहेछ क्या, कुन गीतले कसको मन बुझ्छ भने छुन्छ पनि थाहै हुँदैन कि स्वाभाविक रूप। हिजो हामी एउटा इन्टरभ्यू गएको थियौँ, सम्झना भण्डारी बहिनीले चाहिँ 6 महिना छन् त गीत मन पर्यो भन्नुभएको थियो होइन, धेरै गीत थियो नि त, त्यो गीत त कसैलाई थाहै पनि छैन मैले गएको भने, भनेपछि हरेक गीतले हरेकको मनलाई छुँदो रहेछ कि, भनेपछि भ्युवर्समा त नरौँ मेरो गीतले यतिको मन छ है भन्ने चाहिँ सम्झने भनेको फरक फरक खालको श्रोता छन्, तपाईँले ती समयको श्रोतालाई समेट्ने खालको गीत ल्याउनु भएको छ। मलाई भने मलाई कमल शर्माले मैले जस्तो गीत ल्याएँ कमल शर्माले सुन्छ, मैले सुन्नु भन्नै पर्दैन, पर्दैन म त मलाई त कमल शर्माको बाबाले सुन्नु पर्यो आमाले सुन्नु पर्यो होइन, कस्तो गीत आएको छ नि बाबा ए अँ त्यो गीत सुनिहाल्छु भन्यो भने त्यो गीत चलेको मान्छे मैले कस्तो मान्छु भने त्यो यसो सोफामा चाहिँ यसरी सोफामा मेरो आले चामल केलाइरहँदा मम्मीको मन त्यहाँ त्यो चामलमा हुन्छ कि, त्यहाँको किरा फालिमा हुन्छ, यताबाट गीत रेडियोमा बज्यो भने त्यो चामलकोमा चाहिँ त्यो घुन फाल्यो कि आमालाई त्यो गीतले तान्नु पऱ्यो क्या, त्यो सुन्छन् भने सुन्दाखेरि त यसै हुन्छ नि, सुन्दिनँ भन्दा पनि सुन्ने खालको गीत निकाल्यो भने त चर्चित भइयो होइन, त्यसलाई मान्छु मैले, नत्र अरूलाई अरू भनेको चाहिँ नि मैले भन्यो भने त म त ऐ भने नि म त सबै कुरा तलै तलै छुहाल्छ। सीताजी जस्तो पशुपति शर्माको कुराहरू त जोडिहाल्यो, तपाईँको पनि केही कुरा जोडौँ, जस्तो तपाईँलाई जति पनि कमेन्ट आएको छ होइन, जति पनि तपाईँलाई त्यहाँ युट्युबमा लेखिएको त्यो माया छ, पशुपति दाईसँग जोडिएको त्यो आवाज होइन असाध्यै सुहाउँदो रहेछ भनिरहँदा होइन, यसपछिको पशुपति शर्मासँगको सहकार्य रहन्छ कि रहन्न? हुन्छ, दाईसँग किन नहुनेर किन्न, यसपछिको लगातार तपाईँको अर्को गीत आउँछ पशुपति दाईसँग, पहिले सल्लाह गरेर आएको छु मैले सल्लाह बहिनीसँग, एउटा राम्रो राम्रो खालको स्टेज भयो भने दसैँको लागि एउटा गीत पनि, दसैँ तिहार पनि एउटा मैले हरेक वर्ष एउटा गीत निकालेको छु दसैँको रेगुलर आएर, त्यो पनि सोचौँला अब सबै कुरो, जस्तो यो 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 चाँचो पाँचो मिलाउने यति बेला अमेरिकामा हुनुहुन्छ राजन छेत्री होइन, उहाँको गुरु पनि हो सायद मैले बुझेको होइन, कसै कोहीले यसरी लगानी गर्दैन अहिले पनि होइन, ताकि एउटा गायिकाको लागि न बिना स्वार्थ हेर्नु है, उहाँसँग न केही लिनु छ न केही दिनु छ, मैले सायद जीवनमा एउटा त्यस्तो मान्छे पाएको छु बिना स्वार्थ सहयोग गर्ने मान्छे पनि छन् होइन, आवाजको लागि के पनि तपाईँ त्यो कतिको मूल्याङ्कन गर्नुभयो? पहिला पृथ्वी थकाल दाइले देखाएको थिएँ, धेरैलाई सहयोग गर्नु दाइले बिना स्वार्थ सबैलाई राम्रो प्रतिभालाई प्रोत्साहन गर्नुपर्छ भनेर पृथ्वी दाईलाई त म एकदम सम्मान गर्छु, अहिले राज छेत्रीसँग पनि कन्ट्याक्ट भइसकेपछि उहाँ सायद उमेरले मलाई सानो हुनु जस्तो लाग्छ मलाई, तर परमाशा रहे पनि अमेरिका रहेर पनि नेपाली सङ्गीतलाई लोक सङ्गीतलाई विशेष गरी र नयाँ प्रतिभालाई जुन प्रोत्साहन गर्नुभएको छ राणजीले, उहाँप्रति म एकदम सम्मान गर्न चाहन्छु, म फेस यहाँ फोनमा बोलिरहँदा पनि उहाँको त्यति माया छ लोक सङ्गीतप्रति, यति माया छ कि त्यो त्यति माया सायद मलाई पनि छैन होला, छैन छैन त्यति माया गर्नु, मलाई त मलाई याद हुन्छ जस्तो पशुपतिसँग गीत कसरी गर्ने होला, मसँग प्राय कुरा हुन्थ्यो होइन, कसरी जोडिने होला एउटा सीताजीलाई मात्र होइन राम्रो कलाकारहरूलाई कसरी त्यो स्थापित ठाउँमा लाने, गीत सङ्गीत सिद्धिँदै गयो भने हामीलाई भन्दा बढी उहाँलाई चिन्ता हुन्छ होइन, गीत सङ्गीतमा अलिकति राम्रो भ्युअर्स गएन या खालको 10-15 जना लोकसङ्गीत माया गर्ने र सपोर्ट गर्ने भयो भने पनि लोकसङ्गीत अझ फेरि पुरानो धारमा फर्किन्छ, राम्रो गीत सङ्गीतहरू आउँछ त आशा गरौँ होइन, राम्रो सिर्जनाहरूको सुरुवात होस्, फेरि पनि तपाईँहरूको निरन्तरता हुँदैछ होइन, दसैँमा मैले लगभग मैले आधा आधी वचन दिएको छु पुरै दिएको छैन भन्ने, फेरि गर्न पाएन नि पाप लाग्छ, फेरि दाइले अहिलेसम्म 100 मा 100 भन्ने चलनै छैन होइन, 2500 हो दिने 25 मा हजुर। सीताजी अन्तिममा पनि छौँ हामी होइन, अब के भन्नुहुन्छ तपाईँलाई सुनेर बस्नुभएका दर्शक श्रोतालाई, तपाईँलाई त माया गरिराख्नु भएको छ दाईसँग नाम जोडिँदाखेरि होइन, दाईसँगको एउटा सहकार्यता हुँदाखेरि यो यो विषयमा तपाईँको के छ पछिल्लो धारणा? सम्पूर्णलाई सिटिजन एफएम सुनेर बस्नुभएका जति पनि जहाँ जहाँबाट सुनेर बस्नुभएको छ उहाँहरूलाई फेरि पनि म सीता श्रेष्ठ पनि फेसबुक लाइभमा पनि हेर्नु भएको छ, फेसबुकमा यति बेला 1200-1300 जना लाइभ हेरिरहनु भएको छ होइन, र अहिले बैमानीले आफै बिर्सनु रुचाइदिनु भएको छ, एकदमै माया गरिदिनु भएको छ, दाईसँगको सहकार्य एकदमै म एकदमै खुसी छु, यतिको सफलता मिल्छ भनेर मैले सोचेको थिएन, दाईसँग आगामी सहकार्य पनि हुनेछ र माया गरिदिनु होला, जति पनि तिजको गीतहरू आइरहेको छ मेरो सबैको भन्नुभयो मेरो गीतलाई मात्रै नहुनु सबै गीत माया गर्नु भएको छ, मैले चाहिँ नयाँ प्रतिभा हामीले कति राम्रो गीत निकाल्नु भएको छ उहाँलाई झन् माया गरिदिनु होला होइन, किनकि हामीले नयाँ पुस्तालाई प्रोत्साहन गर्नै पर्छ, सधैँ मै खाइरहन्छु मैले चलन चाहिँ होइन, म अहिले बिहाको जाने नयाँ पुस्तालाई प्रोत्साहन गर्दै उचल्दै जाने ल अब तिमीहरूलाई गर्नुपर्छ भन्ने त्यो छ क्या, त्यो गर्नुपर्छ नयाँ पुस्तालाई, हामीले तिजको उद्घाटन तपाईँहरू दुईजनाबाट गऱ्यौँ होइन, गीत
सङ्गीत पनि सायद पहिलोचोटि हामीले पशुपति शर्माकै तिजको गीतबाट होइन यस वर्षको तिजको गीत पशुपति शर्माकै आवाजबाट उद्घाटन गरेका थियौँ र अन्तर्वार्ताको रूपमा पनि पशुपति र सीतालाई नै ल्यायौँ यही जोडीको गीतबाट उद्घाटन गरेको कार्यक्रम यही जोडीको अन्तर्वार्ताबाट हामीले थप अगाडि बढाएका छौँ तपाईँहरूलाई दुवैजनालाई अब एकजनालाई मात्र भन्न पर्थ्यो अब त पुरुषले पनि तिज मनाउने भएको हुनाले दुवैजनालाई तिजको धेरै धेरै शुभकामना झन् धेरै शुभकामना कार्यक्रम हेर्नुहुन्थ्यो दाइ तपाईँले कहिले म त हेर्छु फेसबुकमा हेर्दैन त टक्का लाग आउँछ टक्का खोले पैसा ल दाइ धेरै राम्रो हुँदै जाओस् अझै शुभकामना छ र धन्यवाद हजुर हामी आजको विषयबाट छुट्टिन्छौँ कस्तो लाग्यो प्रस्तुति तपाईँले यो श्रृङ्खलाको आफ्नो विचारहरू कमेन्टमा पनि लेख्न सक्नुहुन्छ र पशुपति शर्माको आगामी सिर्जनाहरू तपाईँले सुन्न चाहनुहुन्छ भने पनि उहाँको अहिले पछिल्लो समय आफ्नो अफिसियल युट्युब च्यानल आएको छ पशुपति शर्मा त्यहाँ गएर पनि तपाईँले आगामी सिर्जनाहरू सुन्न सक्नुहुन्छ भन्दै यो विषयबाट म तपाईँकै सुख दुःख न्यास रोतनको सारथी कमल सरगम सम्पूर्ण रेडियोलाई धन्यवाद दिँदै छुट्टिन्छु नमस्कार जय गीत जय